नमस्कार, स्वागत तपाईलाई सिभिल इन्जिनियरिङ पावर युट्युब च्यानलमा। र आजको भिडियोमा तपाईँ हेर्न सक्नुहुन्छ, यहाँ चाहिँ सिभिलको असिस्टेन्ट सब इन्जिनियरको जुन चाहिँ चौथो लेभलको यो बुकमा चाहिँ तपाईँले अब्जेक्टिभ प्लस सब्जेक्टिभ दुवै रहेको छ, होइन? र 20 सेट चाहिँ अब्जेक्टिभ सब्जेक्टिभ गरेर यसमा चाहिँ प्रोभाइड गरिएको छ यो बुक। र यो चाहिँ तपाईँले चौथो लेभलको र यो चाहिँ तपाईँले पाँचौँ लेभलको भइसकेछ। कम्प्लिट सब्जेक्टिभ क्याप्सुल सिभिल सब इन्जिनियरको लागि, पाँचौँ लेभलको लागि, होइन? जुन कि पेपर टूको लागि तपाईँलाई हुनेछ र हेर्न सक्नुहुन्छ। राइटरहरू सरहरू छ, उहाँ हेमराज ओली सर, विनोद पुन सर, सिपी नेउपाने सर, खेमराज सर, होइन, सबिन सर, उहाँ चाहिँ सरहरू हुनुहुन्छ। कुन कुन राइटर छ तपाईँ हेर्न सक्नुहुन्छ, यसमा पनि तपाईँ राइटरहरू हेर्न सक्नुहुन्छ। र यो चाहिँ तपाईँलाई निम्स इन्स्टिच्युटमा पढ्दाखेरि तपाईँले यो बुक चाहिँ तपाईँ फ्रीमा पाउन सक्नुहुन्छ, होइन? र एडमिसन गराउन यदि विचार छ तपाईँले भने तपाईँ चाहिँ भन्नुहोला, च्यानलको नेम भन्नुहोला तपाईँ कि सिभिल इन्जिनियरिङ पावर च्यानलबाट छौँ हामी भने तपाईँले चाहिँ स्पेसल छुट चाहिँ हुनेछ है साथीहरू। त्यही भएर तपाईँहरू चाहिँ यदि क्लास जोइन गर्ने विचारमा हुनुहुन्छ असिस्टेन्ट सब इन्जिनियरको या सब इन्जिनियरको सिभिलको, होइन, भने तपाईँ चाहिँ च्यानलको नाम लिन सक्नुहुनेछ कि म चाहिँ सिभिल इन्जिनियरिङ च्यानलबाट शैलेन्द्र सरको माध्यमबाट चाहिँ आएको छु भने तपाईँलाई जति कोर्सको प्राइस हुन्छ त्योमा तपाईँलाई छुट हुनेछ है। र यो बुकहरू तपाईँले फ्रीमा भेट्नेछ। र यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरू, यो चाहिँ तपाईँले जस्तै कि पहिला नोटहरू दिन्थ्यो नि इन्स्टिच्युटहरूले, यो तपाईँलाई निम्स इन्स्टिच्युटले के छ बुकै दिनेछ। र यो बुकैमा सबै थोक छ, हेर्न सक्नुहुन्छ तपाईँहरू। यो बुकमा के छ पहिला म तपाईँले हेराइदिउँ, यो चौथो लेभलको रहेको छ र चौथो लेभलमा के छ म तपाईँले हेराइदिउँ। यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरू, यो बुकमा तपाईँलाई सबैभन्दा पहिला चाहिँ ड्रइङ छ, त्यसपछि इस्टिमेटिङ, कोस्टिङ एन्ड सुपरभिजन, इन्जिनियरिङ सर्वे, कन्स्ट्रक्सन मेटेरियल, कन्स्ट्रक्सन टेक्नोलोजी, बिल्डिङ सर्भिस, रोड एन्ड ब्रिज, इरिगेसन, हाइड्रो पावर, वाटर सप्लाई, सेनिटेसन, नेपालको निजामती सेवाको बारेमा पनि छ, नेपालको संविधान सम्बन्धी जानकारी पनि छ, मोडल सेट क्वेसन पनि छ, सब्जेक्टिभ क्वेसन पनि छ, यसमा चाहिँ त्यति कुरा इन्क्लुड छ, होइन? हेर्न सक्नुहुन्छ कस्तो बुक छ, म तपाईँलाई डिटेलमा चाहिँ हेराउँदैछु, होइन? हेर्न सक्नुहुन्छ, यो चाहिँ ड्रइङको, सबैभन्दा पहिला चाहिँ ड्रइङको रहेछ। हेर्न सक्नुहुन्छ डायग्राम फिगरहरू जति होस् त्यति चाहिँ उहाँहरूले चाहिँ गर्नुभएको छ, डायग्राम र फिगरहरू जति बुझ्नमा चाहिँ सजिलो होस्। यो चाहिँ अहिले तपाईँ हेर्दै हुनुहुन्छ, यो चाहिँ चौथो लेभलको रहेको छ र के कसो छ त्यो क्वेसन सेटहरू पनि अगाडि हामी हेरौँ, कस्तो क्वेसन सेटहरू छ, केहरू छ, होइन? पुरै डिटेलमा हामी चाहिँ हेर्नेछौँ यो बुकमा। फिगरहरूले तपाईँले के हुन्छ भने फिगर डायग्राम हेर्न सक्नुहुन्छ तपाईँहरू, होइन, जहाँ पनि फिगरहरू इन्क्लुड गर्नुभएको छ सरहरूले। यो चाहिँ मलाई राम्रो लाग्यो यो बुकको, होइन, तपाईँको चाहिँ नोटको लागि यो बुक नै तपाईँ लिन सक्नुहुन्छ, या तपाईँ पढ्दै हुनुहुन्छ या निम्समा पढ्दै नपढे पनि तपाईँ कतै पनि नेपालको कुनै ठाउँमा यो बुकहरू तपाईँ इजिली चाहिँ भेटाउन सक्नुहुन्छ कुनै पनि पसलमा, होइन? र तपाईँलाई केही डाउट लाग्छ भने तपाईँ फेसबुक पेजमा गएर त्यहाँ चाहिँ निम्स इन्स्टिच्युट सर्च गरेर त्यहाँबाट चाहिँ सोध्न सक्नुहुन्छ, नम्बर हुन्छ, कहाँ कहाँ पाउँछ, कुन कुन पसलमा पाउँछ त्यो पनि भन्छ तपाईँले। र यो सेटहरू चाहिँ तपाईँ हेर्न सक्नुहुन्छ, मोडल क्वेसन सेटहरू, होइन, यो चाहिँ मोडल क्वेसन सेटहरू तपाईँले यस्तो हुनेछ, हेर्न सक्नुहुन्छ। तपाईँहरू चाहिँ भिडियोलाई पज गरेर हेर्नुहोला, होइन, यो चाहिँ मोडल सेटहरू छ तपाईँहरूलाई, होइन, एक थियो त्यस्तै गरेर अब दुई आउँछ, होइन, दुई छ, यसमा सबै एन्सर सिटहरू चाहिँ दिएछ तपाईँलाई, चाहिँ केही प्रब्लम हुँदैन, होइन। यो चाहिँ तपाईँको बुक भइसकेको छ, होइन, हेर्न सक्नुहुन्छ। 20 मोडल सेट चाहिँ तपाईँ यसमा, 24 छ सायद, कतिवटा छ यहाँ, कति लेखेको थियो, 24 मलाई लाग्यो, ए 24 छ, 24 छ, प्लसमा 24 भन्दा पनि बढी छ, 26, होइन, 20 लेखेछ तर 28-30 कतिवटा छ मलाई थाहा भएन, चाहिँ तपाईँले भनिदियो। यसमा बढी सेट रहेको छ है साथीहरू, 32 त भइसक्यो, हेर्न सक्नुहुन्छ तपाईँहरू, होइन, यसमा बढी सेट दिएको छ, 33, लगभग 34 सेट छ है साथी, 33 भयो। र तपाईँलाई यो चाहिँ एक्सप्लानेसनहरू पनि दिएको छ क्वेसनहरूको, त्यसपछि सब्जेक्टिभ क्वेसनहरू छ, यहाँ हेर्न सक्नुहुन्छ, सब्जेक्टिभ क्वेसनहरू हेर्न सक्नुहुन्छ तपाईँहरू, यो चाहिँ सब्जेक्टिभ क्वेसनहरू। र पाँचौँको पनि म अहिले तपाईँलाई हेराउने छु, यो चाहिँ चौथोको रहेको छ, होइन, हेर्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ यहाँ, होइन, र यहाँ चाहिँ भनेको थियो नि जुन लोकसेवाको बारेमा तपाईँलाई जुन भनेको थियो, नेपालको निजामती सेवाको बारेमा र नेपालको संविधानको बारेमा, त्यो चाहिँ 267 छ, 267 छ, होइन, यो सबै निजामतीवाला छ है, यो सबै निजामतीवाला छ, हेर्न सक्नुहुन्छ तपाईँहरू, होइन, 267 स्टार्ट भएको छ नेपालको निजामती सेवा, निजामती सेवाको विशेषता, होइन, यो चाहिँ तपाईँलाई यसको लागि चाहिँ अर्को बुक किन्नु पर्दैन,
तपाईलाई चाहिँ यहीमा भइहाल्छ। चौथो लागिको लागि चौथो लेभलको लागि चाहिँ यो बेस्ट बुक रहेको छ किनभने सबैको चाहिँ मिक्सचर रहेको छ यसमा कम्बाइन फर्म हैन। यो चाहिँ बुक रहेको छ उहाँ चाहिँ राइटरहरु हुनुहुन्छ चिन्न सक्नुहुन्छ तपाईहरु। धेरै भिडियोहरु चाहिँ खेमराज सरको राखेछ युट्युब च्यानलहरुमा इन्जिनियर सबिन सरको हैन रुपेश सरको सबै सरहरु चाहिँ फेमस सरहरु हुनुहुन्छ। हेमराज सर नम्बर 1 सर हुनुहुन्छ नेपालको हैन। बुक लेख्ने पढाउने लोकसेवामा धेरै एक्सपीरियन्सहरु उहाँहरुको हुन्छ। उहाँहरु चाहिँ धेरै दिनदेखि पढाउँदै हुनुहुन्छ र यो चाहिँ तपाईलाई के भो सब्जेक्टिभ जुन पाँचौ लेभलको छ त्यसको छ र सरहरु चाहिँ उहाँ नै पहिलेको सरहरु नै छ उहाँहरु नै लेख्नु भएको छ सबै बुकहरु हैन। र तपाई यसमा पनि हेर्न सक्नुहुन्छ के छ। यो चाहिँ तपाईले खास गरेर के छ भने यो तपाईले खास गरेर यति कुरा चाहिँ यसमा छ नेपालको निजामती सेवा यसमा इन्क्लुड छ र नेपालको संविधान सम्बन्धी जानकारी इन्क्लुड छ हैन। यसमा चाहिँ क्वेशन सेट तपाई प्राप्त गर्न सक्नुहुन्न किनभने पाँचौ लेभलको लागि अलि बढी थ्योरी चाहिन्छ त्यही भएर यो बुक चाहिँ थ्योरी बेस्ड छ बढी। यसमा जति पनि न्यूमेरिकलहरु होस् डायग्रामहरु इन्क्लुड गरेर तपाईले बुझ्नमा जति सजिलो होस् त्यो हिसाबले चाहिँ यो बुकहरु चाहिँ डिजाइन गरिएको छ सरहरुसँग हैन। सरहरुले चाहिँ जुन पढाउनु हुन्छ जो वहाको नोट छ त्यसैको हिसाबले चाहिँ उहाँहरु बनाएर सिम्पल ल्याङ्ग्वेजमा बुझ्न कसरी चाहिँ इजी होस् त्यो हिसाबले चाहिँ उहाँहरु चाहिँ प्रोभाइड गर्नु भएको छ हैन बुक बनाउनु भएको छ। त्यही भएर तपाईहरु चाहिँ यो बुकलाई हेर्न सक्नुहुन्छ पढ्न सक्नुहुन्छ किन्न सक्नुहुन्छ हैन। र तपाई यदि क्लास गर्नु भएको छ भने तपाईले थाहा होला कि सबिन सरहरु हैन कति राम्रो छ हैन खेमराज सरहरु हैन। गर्नु भएको छैन भने युट्युबमा फ्री भिडियोहरु राखेछ उहाँको नाम सर्च गरेर निम्स इन्स्टिच्युट सर्च गरेर तपाई हेर्न सक्नुहुन्छ। रुटिन अफ इन्जिनियर नेपाल च्यानलमा चाहिँ राखेछ उहाँहरुको धेरै भिडियोहरु हैन। र राम्रो लाग्यो भने तपाई चाहिँ बुक किन्नु होला राम्रो लागेन भने नकिन्नु होला केही छैन तर चाहिँ हेर्न सक्नुहुन्छ तपाईहरु बुक चाहिँ यस्तो रहेको छ हैन। र यो चाहिँ दुबै बुक भयो र त्यसपछि तपाईले के छ भने आइक्यू जीके को पनि निम्सले निकालेछ। त्यसपछि तपाईलाई म अस्ति नै भिडियो बनाएको थिए के छ भने यो क्वेशन सेटको म अघि नै भिडियो बनाएको थिएँ। यो क्वेशन सेटको इन्जिनियरिङ सेरी सेकेन्ड एडिसनको फुल्ली एक्सप्लेन सबै क्वेशनको चाहिँ एक्सप्लेन गरेर खेमराज सरले चाहिँ मेन चाहिँ यसमा चाहिँ मेहनत गर्नुभएको छ। खेमराज सर र विनोद पुन सर उहाँ दुवैजना मिलेर चाहिँ निकाल्नु भएको छ। र यो बुकको सबै म कुराहरू भनि नै दिएँ र यो जति कुरा छ त्यो यो बुकमा छ त्यो कुरा म सबै तपाईँलाई हेराइदिएछु पहिला नै हैन। र यो बुकको रिभ्यूमा हालिदिएछु तपाईँ हेर्न सक्नुहुन्छ। बुक लिने विचारमा हुनुहुन्छ भने बुक मोटो रहेको छ 1000 पन्नाको र यसमा तपाईँलाई सबै थोक छ यसमा तपाईँ जे खोज्नुहुन्छ सब थोक यसमा एभाइलेबल छ। यो बुक लिएपछि तपाईँले अर्को बुक चाहिँ लिनु पर्दैन। यो चाहिँ पेपर 2 को लागि सब्जेक्टिभको लागि र यो अब्जेक्टिभको लागि चौथो र पाँचौँको लागि पुरै फिनिस। योभन्दा बढी तपाईँले केही पढ्नु पर्दैन लगभग चाहिँ त्यति त्यो हिसाबले चाहिँ उहाँ सरहरू भन्नुभएको छ कि सबै थोक हामी मेहनत गरेर यसमा राखिदिएछौँ। र यो चाहिँ असिस्टेन्टको चाहिँ चौथो लेभलको यो पनि बेस्ट छ तपाईँले यदि तपाईँलाई 34 हामी हेऱ्यौँ क्वेसन सेट छ होइन अब्जेक्टिभको त्यसपछि तपाईँलाई सब्जेक्टिभ सेट छ पछाडि राखिदिएको त्यसपछि नेपालको निजामती सेवा संविधानको बारेमा त्यसपछि तपाईँलाई चौथो लेभलको सबै सब्जेक्टिभ छ। यो बुक पनि तपाईँले एउटा बेस्ट बुक चाहिँ रहेको छ होइन। हेर्न सक्नुहुन्छ बुकहरूको प्राइसहरू यसको छ 800 र यो बुकको प्राइस चाहिँ 1150 छ र तपाईँलाई चाहिँ यो बुकको प्राइसहरू कति छ भने 950 छ र यो सबै तपाईँलाई 20% छुटमा चाहिँ मिल्ने छ। सबै ठाउँको हिसाबले तपाईँलाई के छ भने 5% 10% 15% 20% ठाउँको हिसाबले तपाईँलाई छुट मिल्छ। काठमाडौँमा त 20% दिन्छ तपाईँले सायद जनकपुरहरूमा विराटनगर वीरगञ्जतिर चाहिँ 10% या 15% दिन सक्छ या 5% त्यो मलाई थाहा भएन तर म चाहिँ किन्न जाँदा 20% मलाई चाहिँ छुट भएको थियो। ठिक छ साथीहरू आजको लागि यति नै केही तपाईँलाई भन्नु छ भने तपाईँ कमेन्टमा भन्न सक्नुहुनेछ। ठिक छ साथीहरू होइन तपाईँलाई कस्तो लाग्यो बुक होइन र सरहरूको भिडियोहरू चाहिन्छ भिडियोहरू तपाईँ फ्रीमा हेर्न सक्नुहुन्छ है भिडियोहरू फ्रीमा हेर्न सक्नुहुन्छ लोकसेवा तयारीको भिडियोहरू चौथो पाँचौँ लेभलको सबिन सरहरू सर्च गर्नुहोला खेमराज सर सर्च गर्नुहोला युट्युबमा सबै भिडियोहरू तपाईँलाई आउँछ हेर्न सक्नुहुन्छ सबै भिडियोहरू केही कुरा छैन। आजको लागि यति नै र तपाईँहरूसँग म रिक्वेस्ट गर्न चाहन्छु यदि नयाँ हुनुहुन्छ भने प्लिज च्यानललाई सब्सक्राइब गरिदिनुहोला भिडियोलाई लाइक गरिदिनुहोला र कमेन्ट गरेर तपाईँ भन्न सक्नुहुन्छ तपाईँलाई कस्तो लाग्यो भिडियो। थ्याङ्क यू भेरी मच साथीहरू होइन। र यो चाहिँ तपाईँले के छ भने पहिला चाहिँ आएको थियो एउटा फर्स्ट एडिसन त्यसमा चाहिँ के थियो भने एक्सप्लेन थिएन पुरै डिटेलमा के तर यसमा चाहिँ तपाईँले के छ भने एक्सप्लेन छ डिटेलमा एक्सप्लानेसन चाहिँ गर्नुभएको छ होइन। र हेर्न सक्नुहुन्छ के कुरा छ 52 चाहिँ यसमा सेट छ र त्यसपछि तपाईँलाई सब इन्जिनियरको सब्जेक्टिभ क्वेसन सेट राखेको छ यसमा 6। त्यसपछि सब्जेक्टिभ क्वेसन ब्याङ्क फोर अल
क्वेशन फोर अल सब्जेक्ट को लागि चाहिँ सर्वे को कंस्ट्रक्शन सब को क्वेशन छुट्टा छुट्टी र न्यूमेरिकल जति पनि सोध्छ त्यो सबै न्यूमेरिकल एक साइड में सब को राखी दिए त्यसपछि चौथो लेवल को सेट त्यो पनि तपाईले 24 वटा राखी दिए त्यसपछि यूनिट मेजरमेंट राखी दिए नेपालको संविधान राखी दिए अफिस मैनेजमेंट राखी दिए नेपालको निजामती सेवा को बारे में राखी दिए आईक्यू जीके राखी दिए भने यो बुक तपाईले किनी हाल्नु भयो भने तपाईले अरु बुकहरुको झन्झट खत्म भइहाल्छ ठीक साथीहरु आजको लागि यति नै फेरि हामीहरुको भिडियोमा भेटौला तपाईहरुले भिडियो हेर्नको लागि धेरै धेरै धन्यवाद थैंक यू भेरी मच